आज हामी लिमिट एन्ड कन्टिन्युटी च्याप्टरको फुल रिभिजन गर्न गइरहेको छौँ। यहाँबाट तपाईँहरूलाई टोटल 5 मार्क्स सोध्छ। एउटा लङ क्वेसन, एउटा भेरी सर्ट क्वेसन, 1 मार्क्सको एउटा र 4 मार्क्सको एउटा क्वेसन सोध्छ। लिमिट एन्ड कन्टिन्युटी च्याप्टरमा हामी जाउँ कन्टिन्युटी भनेको के हो। कुनै पनि ग्राफको कन्टिन्युटीलाई डिफाइन गर्नको लागि ग्राफ कसरी बन्छ भन्ने कुरा जान्नुपर्छ र कुनै पनि ग्राफ पेन्सिलले बनाइरहेछौँ भने पेन्सिललाई लिफ्ट नगरिकन कन्टिन्युअस फ्लोमा बनाउने ग्राफ नै कन्टिन्युअस ग्राफ हो। र जाउँ सर्ट क्वेसनतिर। नेचुरल नम्बर भनेको 1 देखि स्टार्ट हुन्छ र नेचुरल नम्बरको नम्बर लाइन पनि कन्टिन्युटी होइन भन्न सकिन्छ, किनभने नेचुरल नम्बर 1 देखि 2, 2 देखि 3, 3 देखि 4 यो दुईटा नम्बरभित्रको ग्यापहरू चाहिँ छैन। डाइरेक्टली 1 बाट 2 मा जम्प भएर जाने भएर यसलाई डिसकन्टिन्युअस पनि भन्न सक्छौँ। त्यसै गरी होल नम्बर पनि डिसकन्टिन्युअस हो भन्न सकिन्छ, किनभने होल नम्बरमा पनि यो 0 देखि 1, 1 देखि 2 कुनै नम्बर दुईटा नम्बरको बिचमा ग्यापमा नम्बरहरू छैनन्। जस्तै 0.1, 0.2, 0.3, 0 पछिका नम्बरहरू हुन्। यी नम्बरहरू यहाँ नभएकोले यो होल नम्बरको नम्बर लाइनलाई पनि डिसकन्टिन्युअस। इन्टिजर्स भनेको पोजिटिभ एज वेल एज नेगेटिभ नम्बर्स। प्लस अथवा माइनस नम्बरहरू एकै ठाउँमा छ भने यसरी हामीले नम्बर लाइनमा पनि हेर्न सक्छौँ। यहाँ पनि सेम केस भएकोले हामीले यसलाई डिसकन्टिन्यू भन्न सक्छौँ, किनभने -1 र -2 को बिचमा पनि यहाँ पनि ग्याप छ, नम्बरहरू छैन है। 1.1, 1.2, 1.3 यसरी हुँदै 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 जानुपर्ने, तर यहाँनिर मिसिङ छ। -2.8, 2.9 यसरी जानुपर्ने छैन, नम्बर ग्याप देखिन्छ। त्यही भएर यो पनि डिसकन्टिन्युअस भनेर हामीले रिप्रेजेन्ट अथवा यसलाई भन्न सक्छौँ। त्यसै गरी रियल नम्बरको ग्राफलाई हामीले चाहिँ कन्टिन्युअस भन्न सक्छौँ, किनभने रियल नम्बरमा के पर्छ त, बोथ पोजिटिभ नेगेटिभ बोथ नम्बर्स होइन, होल नम्बर सबै पर्छ रियल नम्बरको ग्राफतिर। रियल नम्बरमा कुनै दुईवटा रियल नम्बरहरू छ भने दुईटा रियल नम्बर बिचमा पनि के हुन्छ त, कुनै अर्को नम्बरहरू हुन्छ। त्यही भएर यो चाहिँ कन्टिन्युअस हो। जस्तै 2 छ भने 2.1, 2.2, 2.3 यस्ता नम्बरहरू हामीले भेट्छौँ है। अब जाउँ इन्टरभल तपाईँहरूलाई एक्जाममा सोध्न सक्छ, ग्राफ कहाँदेखि कुन इन्टरभलसम्म यो कन्टिन्युअस छ, कुनदेखि कुन इन्टरभलसम्म डिसकन्टिन्युअस छ, यो सोध्न सक्छ तपाईँहरूलाई। ओपन इन्टरभलमा जाउँ। ओपन इन्टरभलको नम्बर लाइन हेऱ्यौँ भने ओपन इन्टरभलको नम्बर लाइनमा हामीले के देख्न सक्छौँ भने यो ओपन इन्टरभल भनेको चाहिँ दुईटै एक्सट्रिमिटिज पोइन्ट्सहरू एक्सक्लुड हुने इन्टरभलहरू हो। जस्तै 2 देखि यहाँ देखाएको -2 देखि 2 सम्म एक्सको भ्यालु बिलोङ्स गर्छ भने यो दुईटै एक्सट्रिम भ्यालुहरू यो इन्टरभलमा पर्दैन। -2 पनि पर्दैन, 2 पनि पर्दैन र यसलाई स्मल ब्राकेटले रिप्रेजेन्ट गर्छ। र यसको ग्राफ बनाउँदाखेरि हामीले जहिले पनि के हेर्नु पर्यो भने यहाँनिर इम्टी सर्कल हुनु पर्यो है। यसरी इम्टी सर्कल राख्नु पर्यो, डार्क सर्कल राख्नु हुँदैन। सो दुईटा एक्सट्रिमिटिज पोइन्टलाई ए र बी भनेको छ भने स्मल ब्राकेटभित्र a, b राख्यो भने दिस रिप्रेजेन्ट द ओपन इन्टरभल। अब जाउँ क्लोज इन्टरभलमा। क्लोज इन्टरभलको ग्राफ हेरौँ। क्लोज इन्टरभलको ग्राफमा दुईटै एक्सट्रिमिटिज पोइन्ट्सहरू इन्क्लुडेड हुन्छन् र यसलाई डार्क सर्कलले रिप्रेजेन्ट गर्छ। र एक्सको भ्यालुहरू जति पनि सबै यो ए र बी पनि पर्छ र यो बिचको भ्यालुहरू सबै पर्छ। यसलाई स्क्वायर ब्राकेटले रिप्रेजेन्ट गरिन्छ र स्क्वायर ब्राकेटभित्र a, b त्यस्तो देख्नु भएको छ भने द्याट इज कल्ड क्लोज इन्टरभल। अब जाउँ लेफ्ट ओपन इन्टरभल।
लेफ्ट ओपन इन्टरभल भनेको के हो त भने लेफ्टमा चाहिँ ओपन भएको, लेफ्टमा भएको एक्सट्रिमिटी चाहिँ इन्क्लुड नभएको र इन्क्लुड नभएको भ्यालुलाई इम्टी सर्कल र इन्क्लुड भएको भ्यालुलाई डार्क सर्कल अथवा फिल्ड सर्कलले रिप्रेजेन्ट गर्छौँ र यो चाहिँ स्मल ब्राकेट ए कमा बी अनि स्क्वायर ब्राकेटले हामीले इन गर्छौँ। यो भनेको ए पनि पर्यो, ए परेन। अब राइट ओपन इन्टरभल, राइटतिर ओपन हुनु पर्यो, राइटतिरको एक्सट्रिम भ्यालुहरू इन्क्लुड हुनु भएन। ए पर्छ तर बी पर्दैन। सो स्क्वायर ब्राकेट ए कमा बी स्मल ब्राकेटले क्लोज गर्छौँ। यो चाहिँ राइट ओपन इन्टरभल थियो, राइटतिरको एक्सट्रिम भ्यालु यसमा इन्क्लुड हुँदैन। अब जाउँ इन्भेस्टिगेसन अफ डिस्कन्टिन्युटी इन द ग्राफ। ग्राफमा कस्तो भयो भने ग्राफ चाहिँ डिस्कन्टिन्युस ग्राफ बन्छ यदि कुनै पनि ग्राफमा जम्प छ, होल छ, ग्याप छ, कस्प छ, ब्रेक छ भने त्यस्तो ग्राफहरू चाहिँ डिस्कन्टिन्युस हो। यसरी जम्प भन्न सकिन्छ यसलाई सेम पोइन्टबाट। यसरी ग्राफमा एउटा होल बनेको छ, यसलाई चाहिँ होल डिस्कन्टिन्युस भनिन्छ। कस्प भनेको चाहिँ सडन ब्रेकडाउन हो है, सडन चेन्ज इन द डिरेक्सन। सो यसरी बनेको ग्राफलाई चाहिँ हामीले कस्प भनिन्छ। र ग्राफमा चाहिँ सडन बन्ने ग्राफहरूमा चाहिँ ब्रेकडाउन भयो है, एउटा पोइन्टबाट इन भएर अर्कै पोइन्ट कहीँबाट स्टार्ट भएर गयो भने त्यस्तोलाई चाहिँ के भन्छौँ भने ब्रेक भन्छौँ। यो चाहिँ ग्राफहरू डिस्कन्टिन्युस हुने। अब जाउँ लेफ्ट ह्यान्ड लिमिटतिर। यो चाहिँ लेफ्ट ह्यान्ड लिमिटको रिप्रेजेन्टेसन छ। लिमिट एक्स अप्रोचेस टु ए माइनस। ए माइनस भनेको खालि रिप्रेजेन्टेसन मात्रै हो, ए माइनस भनेको रिप्रेजेन्टेसन मात्रै हो। यसले चाहिँ लेफ्ट ह्यान्ड लिमिटलाई रिप्रेजेन्ट गर्छ। सो एक्स एरो ए माइनस भनेको एक्स अप्रोचेस टु, यसलाई एक्स टेन्ड्स टु ए पनि भन्न सक्छौँ। एक्स भ्यालु इज नियर अबाउट द्याट ए। अब जाउँ राइट ह्यान्ड लिमिटतिर। सो राइट ह्यान्ड लिमिटको रिप्रेजेन्टेसन लिमिट एक्स अप्रोचेस टु ए प्लस एफ अफ एक्स। ए प्लसले चाहिँ यो रिप्रेजेन्टेसन मात्र हो, ए प्लस भनेको राइट ह्यान्ड लिमिट हो। अब जाउँ कुन कन्डिसन मिट भयो भने ग्राफ अथवा कुनै पनि गिभन फङ्सन चाहिँ कन्टिन्युस हुन्छ। नम्बर फर्स्ट इज एफ अफ ए मस्ट बी देयर। ओके, एफ अफ ए भनेको फङ्सनल भ्यालु चाहिँ त्यहाँ पाउनु पर्यो। फङ्सन भ्यालु भएन भने त्यो ग्राफ कन्टिन्युस हुँदैन। यो सिधै हामीले फङ्सन भ्यालु छैन भने यो ग्राफलाई सिधै डिस्कन्टिन्युस भनेर पनि लेख्न सक्छौँ। अर्को सेकेन्ड केस भनेको फङ्सनल भ्यालु भेटिसकेपछि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट हामीले निकालेको इक्वल हुनु पर्यो र हामीले विचार गर्नुपर्ने कुरा कुनै पनि फङ्सन कन्टिन्युस हुनको लागि फङ्सनल भ्यालु, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको भ्यालु चाहिँ एक्ज्याक्टली इक्वल हुनु पर्यो, अदरवाइज ग्राफ चाहिँ डिस्कन्टिन्युस हुन्छ। अब जाउँ लिमिट भ्यालुहरू कसरी क्याल्कुलेट गर्ने भनेर डिस्कस गरौँ। लिमिट भ्यालुहरू क्याल्कुलेट गर्नको लागि हामीले लेफ्ट ह्यान्ड लिमिटको लागि ग्राफको लेफ्ट साइडबाट हामीले ग्राफलाई स्टडी गर्नुपर्ने हुन्छ। लेफ्ट साइडबाट ग्राफको कुन पोजिसनमा कन्टिन्युस छ अथवा डिस्कन्टिन्युस छ भनेर क्वेसनले भनेको हुन्छ, त्यो पोइन्टसम्म हामीले लेफ्ट साइडबाट मुभ गर्नु पर्यो। अहिले चाहिँ हामीले यहाँ ग्राफको एक्स एक्सिसमा 2.5 भन्ने पोइन्टमा हामीले ग्राफलाई एनालाइसिस गर्न खोजेको। अब जाउँ लेफ्ट ह्यान्ड लिमिटमा। लेफ्ट ह्यान्ड लिमिट निकाल्नको लागि हामीले लेफ्ट साइडबाट जानुपर्छ र यसको सिम्बल कसरी लेख्ने हेरौँ त। LIM एक्स अप्रोचेस टु 2.5 मा निकाल्न लाग्यो, त्यही भएर 2.5 माइनस लेख्नु पर्यो। माइनस भनेको यो लेफ्ट ह्यान्ड लिमिटको रिप्रेजेन्टेसन हो, एफ अफ एक्स इक्वल्स टु। यति चाहिँ लिमिट लेफ्ट ह्यान्ड लिमिटको सिम्बल रहेको छ। यसको भ्यालु कति होला भनेर हेर्नको लागि हामीले ग्राफको लेफ्ट साइडबाट जानु पर्यो। ग्राफको लेफ्ट साइडबाट ग्राफ स्टडी गर्ने, जहाँनिर ब्रेक भएको छ त्यहाँसम्म हामी मुभमेन्ट गर्ने। ग्राफ
ग्राफको डिस्कन्टिन्यू भएको पोइन्टमा गएर हामी ग्राफलाई अब्जर्भ गर्छौँ राइट ह्यान्ड साइडमा, र राइट ह्यान्ड साइडमा गइसकेपछि राइट ह्यान्ड साइडमा वाईको भ्यालु हेर्छौँ, किनभने फङ्सन भनेको वाई हो, एफ अफ एक्स इक्वल्स टु वाई, त्यही भएर वाईको भ्यालु चाहिँ हेर्नु पऱ्यो। वाईको भ्यालु यहाँनिर 0.5 छ भने लेफ्ट ह्यान्ड लिमिटको भ्यालु पनि 0.5 हुन्छ। यसलाई एकचोटि फेरि हेरौँ। लेफ्ट साइडबाट जाने गिभन पोइन्टसम्म जहाँनिर डिस्कन्टिन्युस भएको छ त्यहाँबाट राइट साइडमा हेर्ने, राइट साइडको पोइन्ट कति छ हेर्ने, त्यो भनेको एक्स एक्सिसबाट त्यो पोइन्ट कति माथि छ डिस्कन्टिन्युस भएको हेर्ने, त्यसपछि हामीले लिमिटको भ्यालु भेट्छौँ। अहिले हामीले लिमिटको भ्यालु 0.5 भेटेको छौँ। अब आउँ राइट ह्यान्ड लिमिटतिर। राइट ह्यान्ड लिमिट निकाल्नको लागि ग्राफको राइट साइडबाट हेर्ने। ग्राफको राइट साइडबाट ग्राफ डिस्कन्टिन्युस भएको पोइन्टसम्म पुग्ने, त्यसपछि अघि भनेको जस्तै एक्स एक्सिसबाट त्यो पोइन्ट कति माथि छ भनेर हेर्ने, वाईको भ्यालु हेर्ने, वाईको भ्यालु जति हो त्यो राइट ह्यान्ड लिमिटको भ्यालु पनि त्यति नै हो। यसरी हामी लेफ्टबाट राइटबाट मुभ गर्ने। राइट साइडमा हामीले भेट्न सक्छौँ डिस्कन्टिन्युस भएको पोइन्टबाट राइट साइडमा 0.5 छ, यतिसम्म हामीले यहाँनिर वाईको भ्यालु लेख्न सक्छौँ। र राइट ह्यान्ड लिमिटको लागि हामीले रिप्रेजेन्टेसन लेख्नुपर्ने हुन्छ। राइट ह्यान्ड लिमिटको लागि यो भनेको लिमिट एक्स अप्रोचेस टु 2.5 मा हेर्न लाग्यो 2.5 प्लस लेख्नु पर्यो। यो भनेको राइट ह्यान्ड लिमिट एफ अफ एक्स, यो चाहिँ राइट ह्यान्ड लिमिटको सिम्बल हो। सो यसको पनि भ्यालु भर्खरै हामीले निकालेको छौँ 0.5 बिकज इट इज 0.5 युनिट अबोभ फ्रम द एक्स एक्सिस। हामीले यहाँनिर राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट इक्वल भेट्यौँ। राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट इक्वल हुँदैमा ग्राफ चाहिँ कन्टिन्युस हुन्छ त? अभियसली हुँदैन, किनभने यहाँनिर हामीले कन्टिन्युस त छैन ग्राफमा होल छ होइन। सो हाम्रो कन्क्लुजन चाहिँ के हुनु पर्यो भने राइट ह्यान्ड लिमिट लेफ्ट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु इक्वल भएको केसमा मात्रै, फङ्सनल भ्यालु पनि इक्वल भएको केसमा मात्रै हामीले के भन्न सक्छौँ, ग्राफ चाहिँ कन्टिन्युस हो भन्न सक्छौँ। तर यो ग्राफमा फङ्सनको भ्यालु छैन, यो पोइन्टमा डोमेन छैन। सो डोमेन छैन भने फङ्सनल भ्यालु एफ अफ ए छैन। सो छैन भने हामीले डज नट एक्जिस्ट लेख्छौँ। फङ्सनल भ्यालु छैन भने डिएनई लेख्छौँ। यसको मिनिङ हो डज नट एक्जिस्ट। अब यहाँनिर फङ्सनल भ्यालु लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको तीनवटैको भ्यालु इक्वल भएन, त्यही भएर यो फङ्सन चाहिँ के भयो त डिस्कन्टिन्युस भयो। अब हामीसँग एउटा क्वेसन रहेको छ, कन्टिन्युस र डिस्कन्टिन्युस हामीले पत्ता लगाउनु पर्यो। फङ्सन चाहिँ एक्स स्क्वायर दिएको छ, एक्स इक्वल्स टु 4 भन्ने पोइन्टमा चाहिँ यो फङ्सन कन्टिन्युस छ कि छैन भनेर हामीले चेक गर्नु पर्यो। यसको दुईवटा मेथड छ, यो दुईवटै मेथड म तपाईँहरूलाई भन्ने छु। फर्स्ट मेथडमा जाउँ। फर्स्ट मेथडभित्र सबैभन्दा सुरुमा हामीले निकाल्नुपर्ने हुन्छ फङ्सनल भ्यालु। फङ्सनल भ्यालु भनेको फङ्सनमा गिभन पोइन्ट राख्ने बित्तिकै जे भ्यालु आउँछ त्यसलाई नै फङ्सनल भ्यालु भन्छौँ। हामी एफ अफ ए भनेको अहिले ए को ठाउँमा हामीले 4 राख्न गइरहेको छौँ, किनभने क्वेसनले एक्स इक्वल्स टु 4 मा चेक गर भनेको छ। सो एफ 4 भनेको एक्स स्क्वायर छ फङ्सनको भ्यालु, सो एक्स स्क्वायरमा लगाएर राख्ने। सो 4 स्क्वायर भयो इज इक्वल्स टु 16। अब राइट ह्यान्ड एन्ड लेफ्ट ह्यान्ड लिमिट हामीले क्यालकुलेट गर्न गइरहेका छौँ। यसको प्रोसेसहरू म तपाईँलाई डिटेलमा भन्नेछु। हामीले अहिले चेक गर्न गइरहेको पोइन्ट भनेको 4 हो। सो 4 को लेफ्ट साइड र राइट साइडमा सबैभन्दा नियर भ्यालु हामीले लिने। लेफ्ट साइडमा 4 भन्दा लेफ्ट साइडमा सबैभन्दा नजिकको भ्यालु कति हुन्छ त 3.9। 4 भन्दा एक्ज्याक्टली लेफ्टमा कति हुन्छ 3.9 हुन्छ। सो 3.9 लिने, 3.99 लिने, 3.999 यस्तै नम्बरहरू लिने। यो नै के हो त लेफ्ट ह्यान्ड लिमिटको भ्यालु, लेफ्ट ह्यान्ड लिमिट
निकाल्नको लागि चाहिने x को भ्यालु हो लेफ्ट साइडतिर पाउने भ्यालु भएर लेफ्ट ह्यान्ड भनेको सो हामी फंक्सनमा लगेर राख्छौं 3.9 3.99 3.999 र यसको भ्यालुहरु हेर्छौं भ्यालुहरु हेर्यो भने 15.21 15.92 15.99 सो यो भनेको चाहिँ जति 99 को भ्यालु बढ्दै जान्छ त्यति नै यसको प्रोबेबिलिटी 16 हुने हो 15.99 is near about 16 सो यसको लिमिटिङ भ्यालु हामीले राख्छौं 15.999 लास्टमा यो टर्न हुने पोइन्ट भनेको बन्ने पोइन्ट भनेको 16 हो सो लेफ्ट ह्यान्ड लिमिट एन्ड टेन्ड्स टु 4 माइनस भनेको लेफ्ट ह्यान्ड लिमिट यसको भ्यालु हामीले 16 निकाल्यौं त्यसैगरी हामीले राइट ह्यान्ड लिमिट निकाल्नको लागि 4 को राइट साइडमा कुन भ्यालुहरु पाइन्छ सबभन्दा नजिकको दैट इज 4.1 राइट साइडको भ्यालु अब हामीले 4.1 4.01 4.001 4.0001 यस्तो नम्बरहरु चुज गर्छौं र फंक्सनमा लगेर राख्छौं र यसको भ्यालुहरु आउटपुटहरु हेर्छौं 4.1 राख्दा 16.81 त्यसैगरी 16.08 16.008 अब 4.0001 राख्ने भने 16.0008 यस्तै नम्बरहरु आउँछ सो यो फाइनली 16 पछि पोइन्ट पछि 0 को नम्बरहरु बढ्दै जान्छ र यसको भ्यालु फाइनली हुने भनेको 16 हो सो राइट ह्यान्ड लिमिटको भ्यालु पनि हामीले 16 भनेर कन्क्लुड गर्न सक्यौं यो प्रब्लममा हेर्यौं भने लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्सनल भ्यालु सबै 16 आयो इक्वल आयो त्यही भएर यसलाई चाहिँ कन्टिन्युअस भन्न सक्छौं यसको फुल प्रोसिडियरहरु यसरी तपाईहरुले गर्न सक्नुहुन्छ अब सेकेन्ड मेथडमा जाउँ सेकेन्ड मेथड भनेको लेफ्ट ह्यान्ड लिमिट लिन्छौं 4 मा चेक गर भनेको छ x को भ्यालु 4 राख्छौं जहिलेसम्म भ्यालु राख्दैनौ तहिलेसम्म लिमिट लेख्नु पर्यो सो हामीले सेकेन्ड स्टेपमा x भनेको 4 राख्यौं 4 माइनस भनेको खाली रिप्रेजेन्टेसन मात्रै हो भ्यालु राख्ने 4 नै हो सो दिस इज 16 सो लेफ्ट ह्यान्ड लिमिटमा पनि सेम प्रोसिडियर x स्क्वायर छ लेफ्ट ह्यान्ड लिमिट पनि सो भ्यालु राख्यौं 4 स्क्वायर भनेको 16 सो यसरी हामीले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल भेटायौं र फंक्सनल भ्यालु अघि नै 16 निकालेको थियौं यो तीनवटै भ्यालुहरु इक्वल आएकोले यसलाई कन्टिन्युअस भन्न सक्छौं यहाँनिर एउटा क्वेशन हेरौं यसको हामीले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट पत्ता लगाउँ है त लेफ्ट ह्यान्ड लिमिट भनेको लेफ्टबाट जानु पर्यो गिवन पोइन्ट सम्म -3 मा चेक गर भनेको छ सो -3 को भ्यालुहरु हेर्नु पर्यो -3 मा y एक्सिस कहाँ पुगेको छ त यो 6 मा पुगेको छ त्यही भएर यसको लेफ्ट ह्यान्ड लिमिट 6 भयो अब राइट ह्यान्ड साइड लिमिट तपाईहरु गेस गर्नुस् त के होला एक्ज्याक्टली तपाईहरु राइटबाट आउनु भयो डिस्कन्टिन्युअस भएको पोइन्ट सम्म त्यसपछि y एक्सिस हेर्नु पर्यो यो 2 छ तपाईले गेस गरे भएको मिल्यो यसको आन्सर हो 2 राइट ह्यान्ड लिमिट इक्वल्स टु 2 तर यसको लिमिटिङ भ्यालु भने तपाईहरुले भेट्नुहुन्न किनभने लिमिटिङ भ्यालु भेट्नको लागि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल हुनुपर्छ यहाँनिर लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल छैन त्यही भएर लिमिटिङ भ्यालु चाहिँ यसको एक्जिस्ट गर्दैन x equals to 3 मा तपाईहरुले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट पत्ता लगाउनु पर्यो ल गेस गरौँ त तपाईहरुको लेफ्ट ह्यान्ड लिमिट के होला ओके यो पोइन्ट 1 हो भने तपाईहरुको लेफ्ट ह्यान्ड लिमिट 1 हो गुड गेस अब सेकेन्ड गेस गर्नुस् त राइट ह्यान्ड लिमिटको लागि ग्राफको राइट साइडबाट जानु पर्यो र तपाईहरुले यो पोइन्ट आउँछ 4 मा सो यसको भ्यालु हो 4 त यहाँ पनि राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट इक्वल छैन त इक्वल नभएकोले यो पनि के हो डिस्कन्टिन्युअस ग्राफ हो ल यो ग्राफमा -3 मा लेफ्ट ह्यान्ड लिमिट पत्ता लगाउँ त ग्राफको लेफ्टबाट आउनु पर्यो
गेस गरौँ त ल यो रिप्रेजेन्टेसन छ यसरी लेफ्ट ह्यान्ड लिमिटलाई लेख्ने लेफ्ट ह्यान्ड लिमिट हामीले यसरी लेख्न सक्छौँ त्यसपछि लेफ्ट ह्यान्ड लिमिटको भ्यालु निकालौँ ग्राफको लेफ्टबाट जाउँ त्यसपछि राइट ह्यान्ड लिमिट निकाल्नको लागि राइट ह्यान्ड साइडबाट जाउँ र तपाईलाई यहाँ देखाएको जस्तै लिमिट x टेन्ड्स टु 3 माइनस 3 प्लस यहाँ हेर्नुहोस् त थर्ड केसमा दिएको जस्तै प्लस माइनस छैन भने यो लिमिटिङ भ्यालु हो अब अर्को क्वेसन छ लिमिटिङ भ्यालु निकाल्नु पर्यो अनि चेक गर्नु पर्यो कन्टिन्युअस छ कि डिस्कन्टिन्युअस छ यदि x डज नट इक्वल्स टु 2 को केसमा अघि नै हामीले इक्वल्स टु को केस त गर्यौं अब डज नट इक्वल्स टु को केसमा चाहिँ हामीले कुनै एउटा अर्को आर्बिट्रेरी भ्यालु निकाल्ने र अघि नै गरेको जस्तै प्रोसेसहरु गर्ने डज नट इक्वल्स टु 2 भनेको थिए 2 हैन भने कुनै अर्को नम्बर हो मैले 4 लिए र अघि नै गरेको जस्तै सेम प्रोसिडियर फलो गरेर राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट निकाले र दुईटैको भ्यालु 0.5 आएको छ र अर्को मेथड पनि हामीसँग छ म तपाईहरुलाई मेथड 2 को बारेमा पनि भन्छु मेथड सेकेन्डमा चाहिँ हामीले लेफ्ट ह्यान्ड लिमिट निकाल्न पर्यो त्यो भन्दा अगाडि हामीले फंक्सनल भ्यालु निकाल्छौं अब डज नट इक्वल्स टु 2 भनेको छ लेट इट शुड बी इक्वल एट a कुनै पनि आर्बिट्रेरी नम्बर मान्ने a भनेर मान्ने सो x को ठाउँमा a राख्दिने हाम्रो फंक्सनल भ्यालु निस्क्यो 1/a-2 त्यसैगरी राइट ह्यान्ड लिमिट निकाल्ने a मा राइट ह्यान्ड लिमिट निकाल्नको लागि x को ठाउँमा पनि a राख्ने सो इट इज इक्वल्स टु 1/a-2 सिमिलरली लेफ्ट ह्यान्ड लिमिट पनि निकाल्ने लिमिट x टेन्ड्स टु a माइनस यो लेफ्ट ह्यान्ड लिमिटको रिप्रेजेन्टेसन र यसको पनि भ्यालु 1/a-2 यो तीनवटै भ्यालु फंक्सनल भ्यालु लिमिटिङ भ्यालु इक्वल आएको भएर यसलाई चाहिँ कन्टिन्युअस भन्न सक्यो at x does not equals to फेरि हामीलाई क्वेशन छ फंक्सन at x equals to 2 मा x square minus 5x plus 6 divided by x minus 2 छ र x equals to 2 मा चाहिँ -1 छ अब तपाईहरुले राइट ह्यान्ड लिमिट लेफ्ट ह्यान्ड लिमिट फंक्सनल भ्यालु कसरी चिन्ने त दुई तीनवटा फंक्सन दिएको केसमा यदि इक्वल्स टु को साइन छ भने त्यो भनेको फंक्सनल भ्यालु भनेर बुझ्नु पर्यो यदि त्यहाँ लेस देन सिम्बल छ लेस देन भन्यो भने तपाईहरुले के बुझ्नु पर्यो त्यो भनेको लेफ्ट ह्यान्ड लिमिट भनेर बुझ्नु पर्यो लेस देन भनेको लेफ्ट साइडमा लेस भ्यालुहरु पाइन्छ र ग्रेटर देन सिम्बल राखेको छ भने राइट ह्यान्ड लिमिट ग्रेटर भ्यालुहरु राइट साइडमा पाउने गर्छ यो तीनवटा कुरा चाहिँ तपाईले बुझ्नु पर्यो र अब हामीले फंक्सनल भ्यालु निकाल्न लागिरहेका छौं x इक्वल्स टु बाटोमा फंक्सनल भ्यालु हुन्छ सो x इक्वल्स टु 2 भएको ठाउँमा फंक्सनल भ्यालु f अफ x को भ्यालु कति छ -1 सो हामीले डाइरेक्टली फंक्सनल भ्यालु निकाल्न सक्छौं f अफ 2 भनेको -1 त्यसपछि लेफ्ट ह्यान्ड लिमिट निकालौं नट इक्वल टु दिएको सो नट इक्वल भनेको कि लेस देन हो कि ग्रेटर देन हो त्यही भएर यो चाहिँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट दुईटै हो हामीले निकाल्न लागिरहेको लेफ्ट ह्यान्ड लिमिट हो र यसमा भ्यालु राख्ने बित्तिकै हामीले भेट्छौं 0/0 अथवा कहिलेकाहीँ इन्फिनिटी पनि भेट्न सक्छौं यस्तो भेटेको केसमा यो चाहिँ अनडिफाइन्ड फर्म हो यसलाई हटाउनको लागि फ्याक्टोराइज गर्छौं यसरी हामीले फ्याक्टोराइज गरेर न्युमरेटर र डिनोमिनेटर भ्यालुहरु काट्छौं र बाँकी रहेको x - 3 मा भ्यालु राख्छौं र 2 - 3 भनेको -1 हो सो राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट चाहिँ सिमिलरली निकाल्न सक्छौं त्यसैगरी हामीसँग एउटा अर्को क्वेशन छ यहाँनिर देख्न सक्छौं फंक्सनल भ्यालु दुईवटा छ र एउटा x इक्वल्स टु 2 मा चेक गर्नुपर्ने हुन्छ र त्यो भन्दा अगाडि हामीले चाहिँ कुन चाहिँ लेफ्ट ह्यान्ड लिमिट कुन चाहिँ राइट ह्यान्ड लिमिटको फंक्सन हो भनेर छुट्याउनु पर्ने हुन्छ फंक्सनल भ्यालु निकाल्नको लागि इक्वल्स टु साइन हेर्ने सो इक्वल्स टु साइन माथि निरी छ हेर्नुस् त 2x² + 7 सो यो चाहिँ फंक्सनल भ्यालु निकाल्ने फंक्सन भयो f अफ x मा x को भ्यालु 2 राखौं सो हामीले भेट्यौं 15 लेफ्ट ह्यान्ड लिमिट
निकालौँ लेफ्ट ह्यान्ड लिमिटको लागि। अब लेस देन सिम्बल कुन फङ्सनमा छ हेर्ने, माथिको फङ्सनमा छ लेस देन, सो द्याट इज अगेन इज इक्वल्स टु द लेफ्ट ह्यान्ड लिमिट, यसको पनि भ्यालु 15 आयो। त्यसपछि राइट ह्यान्ड लिमिट भनेको ग्रेटर देन सिम्बल हेर्ने, ग्रेटर देन सिम्बल भएको फङ्सन भनेको 10x - 5 यहाँ रहेर भ्यालु राख्ने र यसको भ्यालु पनि 15 आयो। यसरी तपाईहरुलाई लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु इक्वल आयो भने यो चाहिँ कन्टिन्युअस फङ्सन भनिन्छ। यो चाहिँ एक्जाममा सोधिराख्ने क्वेसन हो।